यो चाहिँ खाना नरुचेको बेला चाहिँ यो बनाएर खायो भने चाहिँ खाना रुच्छ। आलु खन्ने सिजनमा चाहिँ यो खाइन्छ। ल सुरु गरौँ है त अब। यसलाई चाहिँ चपाउनु पर्दैन है, सुई सुई निल्ने मात्रै हो। आज चाहिँ म यो लोकल आलु, स्विजरल्यान्डमा पनि लोकल आलु पाउँछ है त। मैले चाहिँ लोकल आलु किनेको थियो, तर यो सानो पकेटमा पाउँदैन। 5 किलो 10 किलोको पकेटमा पाउँछ। मैले एकैचोटि 10 किलोको पकेट किनेँ र यो चाहिँ लोकल आलु हो, माटोसँगै छ। अब यो लोकल आलुको चाहिँ म आलुको परिकार बनाउँछु, हिमाली खाना है त। अब यसलाई चाहिँ मजाले पखाल्ने। ल मैले आलु धोएर पनि ल्याएँ, योभन्दा राम्रो धुनु सकिँदैन। अब यसलाई चाहिँ आधी आधी काटेर चाहिँ उसिन्छु, अनि छिटो पाक्छ। यो चाहिँ आज म आलुको परिकार पहाडी भेगमा खाने खाना र मिठो पनि हुन्छ। र अब चाहिँ बसाइदिउँ। बसाउनुभन्दा अगाडि हामीले थोरै नुन हालिदिने। नुन हाल्यो भने चाहिँ टेस्ट पनि राम्रो आउँछ र छिटो पनि पाक्छ है त। अब यसलाई उसिनिदिने। ल बिर्को लगाएर चाहिँ उसिनिदिने। ल मैले चाहिँ आलु चाहिँ केलाइसकेको छु। थोरै भुलिँदाखेरि चाहिँ पानी सुकेछ। पानी सुक्दाखेरि चाहिँ यस्तो कालो पहेँलो पहेँलो भएछ है। फेरि पानी थपेर थोरै पकाएको। यो आलु चाहिँ एकदमै फुक्को रहेछ। मैले चाहिँ यहाँ खानुको लागि एउटा झिकाले राखेको छु। एकदमै फुक्को रहेछ, खोर्सानी चोपेर खाने। अनि मैले यहाँ गोलबेरा पनि उसिनेर आएको छु है, त्यो सुपको लागि। आलुसँगै उसिनेको त्यसको कलर हो है यो चाहिँ। अनि गोलबेरा रेडी भएको छ। फर्स्टमा त हामीले सुपको लागि चाहिँ रेडी गर्ने। हामीले सुपको लागि चाहिँ फर्स्टमा चाहिँ लसुन, खोर्सानी, टिमुर सबै कुट्नुपर्छ है त। सुकेको खोर्सानी हाल्यो भने चाहिँ यसको कलर पनि राम्रो आउँछ है। अनि म चाहिँ सुकेको खोर्सानी हाल्नेवाला छु। थोरै पिरो नै मिठो हुन्छ। सुकेको खोर्सानी हाल्छु। धुलो खोर्सानी हाल्नुभन्दा पनि सुकेको खोर्सानी हाल्यो भने चाहिँ राम्रो पनि देखिन्छ है, मिठो पनि हुन्छ। अनि म लिन्छु टिमुर। अलिक धेरै नै हाल्नुपर्छ टिमुर, अलिक बेसी नै हाल्नुपर्छ। टिमुर चाहिँ बिर्र होस् न त। यसरी टिमुर चाहिँ निकै हालिदिएको छु। त्यसै गरी नुनलाई हालिदिने। फर्स्टमा त यसलाई मजाले मसिनो हुने गरेर पिन्ने। यसरी यो आलुको परिकार बनाउँदाखेरि चाहिँ लसुन र टिमुर चाहिँ बेसी नै हाल्नुपर्छ है त। लसुन केलाउन सजिलोको लागि चाहिँ मैले यस्तो गरिदिएको। अब यसलाई चाहिँ मजाले धुलो पिठो हुने गरेर पिस्ने है त। मैले खोर्सानी पिनिसकेको छु। खोर्सानी, लसुन, टिमुरलाई मजाले धुलो पिठो गरेँ। ल मैले निकालिसकेको छु यहाँ। अब यसलाई सरर पखालिदिने। अब यो खल चाहिँ हामीलाई चाहिन्छ, त्यही कारण चाहिँ मैले अहिले तुरुन्तै पखालेको है त। अब हामीले यहाँ यो आलुलाई कुट्नु पर्ने हुन्छ। यो आलु चाहिँ फुक्को छ, एकदमै लसिलो हुन्छ है त। मैले चाहिँ यो डिनरको लागि बनाउँदैछु है त। चिसो पानी लिएको छु मैले यहाँ। यो चाहिँ किनभने टाल्छ कि, त्यही कारण।
यो चाहिँ हामी हिमाली भेगमा बस्नेहरूले धेरै खाइन्छ। यता स्विजरल्यान्डमा पनि खान्छ कुहिरेहरूले, तर यसरी चाहिँ होइन, ढेँडो जस्तो गरेर खान्छ यिनीहरूले चाहिँ। मलाई चाहिँ ढेँडो जस्तो भन्दा पनि यो चाहिँ मिठो लाग्छ। यो गऱ्यो भने चाहिँ एकदमै लसिलो बनाएको हुन्छ नि त कुटेर। यो भयो भने चाहिँ पुरा गम जस्तै भयो नि त। यस्तरी धेरै पो हुने रहेछ। ओ क्यामेरा हाल्यो। मैले टमाटरलाई पनि यसरी मजाले खलमै पिने। अब यो चाहिँ मैले पानी पनि चेन्ज गरिसकेको छु अघिको। यस्तो राम्रो भएको छ। मजाले कुटेरै भन्नु पर्यो नि त होइन। यो त अब हाम्रोतिर चाहिँ यो ओखलीमा कुट्छ है। अब यता त अब ओखली चाहिँदैन, एक दुईजनाको लागि त यो खलमै पनि हुन्छ। मजाको भयो है, कस्तो राम्रो दामी भएको छ है त। मैले एउटा कराई लिएको छु, एउटा कराई लिएँ। अनि त्यो आलुको परिकारसँग खानुको लागि चाहिँ मैले नेचुरल दही लिएको छु है त। नेचुरल दही लिएको छु, दही सोल्दरबाट चाहिँ बनाउनेवाला छु है त। तेल लिने थोरै, थोरै तेल लिए। फर्स्टमा त योलाई नै भुटिदिउँ है त। यो खोर्सानी र लसुनलाई थोरै फुराइदिने। अब हाम्रो यो खोर्सानी र लसुन थोरै फुलेर यस्तो भइसकेको छ, बास्ना मजाको आइरहेछ। अब हालिदिउँ हामीले यो टमाटरलाई। थोरै बेसार हालेन भने चित्त बुझ्दैन है। थोरै चिली पाउडर, पानी थपिदिउँ। अब चाहिँ हामीले स्वादअनुसारको नुन हालिदिने है। सबैमा नुन हालेको छ, आलुमा पनि नुन छ थोरै, नुन आलु उसिन्दाखेरि। अनि त्यहाँदेखि चाहिँ यो लसुन र खोर्सानी पुन्दाखेरि पनि नुन हालेको थियो। अनि थोरै मात्रै हालिदिने। अब चाहिँ यो पाक्ने गरेर चाहिँ पानी हालिदिने। मजाले पकाउने। यो पानी हालिसकेपछि मैले चाहिँ त्यो दहीबाट बनाउने भएको हुनाले चाहिँ दही छुटिन्छ भनेर चाहिँ मैले चाहिँ यो चिजलाई फर्स्टमै मेल्ट गर्दैछु यो पानीसँग मजाले। अनि खोर्सानी र लसुन पाक्नेसम्म यो चिज पनि मजाले मेल्ट हुन्छ है त। सट्टै छोपेर चाहिँ मेल्ट हुनु दिने। ल अब हाम्रो त्यो चिज चाहिँ यसरी मेल्ट भइसकेको छ। अब हामीलाई चाहिने जति पानी हालिदिने। ग्यासलाई हाई गरेर चाहिँ मजाले उम्लिन दिने। अनि यतापट्टि चाहिँ अब हामीले चाहिँ दहीलाई फिट्ने।
दही चाहिँ डाइरेक्ट हाल्यो भने चाहिँ फाट्छ, त्यही कारण दही चाहिँ फिट राख्नुपर्छ है त। दही चाहिँ एकदमै बाक्लो छ। पिस हालिसकेको छ है। अब यसमा थोरै पानी हालेर चाहिँ दहीलाई मजाले फिट्ने। यसलाई रेडी गरिसक्यो। अब यता हाम्रो यो उम्लिनु लागेको छ है त। यतिको टेक्सचर भइसकेको छ है। अनि दही हालेपछि त एकदमै दामी हुन्छ। ल अब हाम्रो यो मजाले उम्लेर रेडी भइसक्यो है त। सानो सानो डल्लो बनाउने, हालिदिने। हाम्रो झोल ठिक्कको भएको छ, यतिको हुनुपर्छ। झोल खानु मजा आउँछ। अब यो दहीलाई हालिदिने। दही हालिसकेपछि सर्र चलाइदिने एकचोटि। मसँग फ्रोजनको धनियाँ थियो, थोरै माथिबाट हालिदिने। अब यतिको उम्लिसकेपछि चाहिँ हामीले ग्यास अफ गरिदिने, एकछिन छोडिदिने। अब हामीले नुन चाख्ने, नुन खोर्सानी कस्तो भयो हेर्ने। एकदमै टक्क भएको छ। ल अब चाहिँ यो ढिलो नगरिकन खाने है त। यो तातो तातोमा खाँदा नै मिठो हुन्छ। म एउटा ठुलो बोलमा सर्भ गर्छु। दामी भएको छ, देख्न सक्नुहुन्छ यसरी। अब चाहिँ ढिलो नगरिकन खाने है त। ल अब चाहिँ खानु सुरु गरौँ है त। यो चाहिँ खाना नरुचेको बेला चाहिँ यो बनाएर खायो भने चाहिँ खाना रुच्छ। आलु खन्ने सिजनमा चाहिँ यो खाइन्छ। ल अब सुरु गरौँ है त। यसलाई चाहिँ चपाउनु पर्दैन है, सुई सुई निल्ने मात्रै हो। एकदमै तातो छ, पुरै बाफ लाग्दो रहेछ चेस्मामा। एकदमै मिठो भएको छ। एकदमै पसिना पसिना हुँदो रहेछ है तातोले। एकदमै गर्मी छ त अहिले स्विजरल्यान्डमा पनि 31-32 छ। मसँग थोरै भात थियो, बासी भात, त्यो पनि तातो गर्दैछु। म यो सँगै खान्छु। मैले तातो बनाएर ल्याएँ, ओभनमा तातो गरेको यो। अनि यो आलुको परिकार तपाईहरुको गाउँतिर खान्छ कि खाँदैन है, त्यो पनि कमेन्टमा लेख्नु होला। र बनाएर खानुहुन्छ भने नाम के छ यसको त्यो पनि लेख्नु होला। र आजको भिडियो कस्तो लाग्यो तपाईहरुले हेरेर अनि
प्रतिक्रिया दिनु नभुल्नु होला। यसरी खाने हो अब। मैले थोपेर पनि खाइसकेको छु है। भात पनि यति सिधाइसकेको छु। मजा आउँछ यसरी थोरै भात यसको रससँग। बासी भात खानु नै मजा आउँछ कि। मलाई चाहिँ गर्मीले हो कि के हो कि हिजो मैले चिकन विङ्स बनाएर खाएको थिएँ है। एक पिस पनि खानु सकिनँ मैले, सबै फालिदिएँ। मेरो बत्ती मात्रै खेरो भयो किनभने मैले चिकन विङ्स चाहिँ म्यारिनेट गरेकै किनेर चाहिँ त्यो एयर फ्रायरमा बनाएको थिएँ। तर मलाई खोइ खाँदा खाँदै कस्तो कस्तो भएर खानै सकिनँ। मैले फालिदिएँ। धेरै पनि बनाएको थिएन, 7 पिस बनाएको थिएँ। त्यो सबै फालिदिएँ। एक पिस आधी चाहिँ निकालेर खाएँ। खाएको बित्तिकै कस्तो कस्तो भयो, त्यहाँदेखि चाहिँ मैले फालिदिएँ। खानु मन लागेको छैन किनकि मासु अस्ति 1 महिना पुरै मासु त्यो हाम्रो चाहिँ सगादावा भन्छ नि त, त्यसमा चाहिँ 1 महिना पुरै मासु नखाएकोदेखि चाहिँ मासु खाँदाखेरि कस्तो दिक्मिक लाग्ने। अनि मासु चाहिँ अहिले त्यति धेरै खाएको छुइनँ। अनि त्यही भएर चाहिँ मासुको भिडियो चाहिँ आएको छैन भन्दा पनि हुन्छ। अब मासु खानु मन नलागेपछि त बनाएपछि त खानु परिहाल्यो है। परिवार सबै छ भने त अब म एकजनाले नखाँदा पनि अरू परिवारले खान्छ नि त। त्यो होइन, म चाहिँ एक्लै भएको हुनाले चाहिँ अब मासु बनायो भने खानै पर्छ। अब अनि त्यहाँदेखि चाहिँ मैले चाहिँ हिजो चिकन विङ्स बनाइसकेको चिकन विङ्स सबै फालिदियो। मैले चाहिँ गार्बेजमा हालिदियो। बरु यसरी सादा खानाहरू खाँदाखेरि अनि केही पनि हुँदैन।